न्यायकर्ताहरूको पुस्तक न्यायकर्ता अध्याय 1। यहुदा र सिमियोनले अदोनी बेजेकलाई पक्रेका। यहोशूको मृत्युपछि कुन चाहिँ कुलले कनानीहरूलाई पहिले आक्रमण गर्नुपर्छ भनी इजरायलीहरूले परमप्रभुसित सोधपुछ गरे। परमप्रभुले जवाफ दिनुभयो, यहुदाले आक्रमण गरोस्, मैले त्यो देश तिनीहरूका हातमा सुम्पिदिएको छु। यहुदाका मानिसहरूले आफ्ना दाजुभाइ सिमियोनीहरूलाई भने, हाम्रो भागमा परेको जग्गामा हामीसँग आओ र हामी कनानीहरूसँग लडाईँ गरौँ, अनि हामी पनि तिमीहरूको भागमा परेको जग्गामा तिमीहरूसँग जानेछौँ। यसैले सिमियोन तिनीहरूसँग गए। तब यहुदा आक्रमण गर्नलाई अघि बढे र परमप्रभुले कनानीहरू र परिज्जीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। तिनीहरूले उनीहरूका 10,000लाई बेजेकमा मारे। त्यहाँ तिनीहरूले अदोनी बेजेकलाई भेटाए र तिनीहरूले लडाईँ गरे र कनानीहरू र परिज्जीहरूलाई तिनीहरूले परास्त गरे। अदोनी बेजेक चाहिँ भागे, तर तिनीहरूले उनलाई खेदेर पक्रे र उनका हात र खुट्टाका बुढी औँला काटिदिए। अदोनी बेजेकले भने, हात र खुट्टाका बुढी औँला काटिएका 70 जना राजाहरू मेरो टेबल मुनि जुठाहरू टिप्ने गर्थे। मैले उनीहरूलाई जस्तो गरेको थिएँ, परमेश्वरले मलाई त्यस्तै गर्नुभएको छ। तब तिनीहरूले उनलाई यरुशलेममा ल्याए र उनी त्यहीँ मरे। यहुदाले यरुशलेम र हेब्रोन विजय गरेका। यहुदाका मानिसहरूले यरुशलेममाथि चढाई गरेर त्यसलाई कब्जा गरे। तिनीहरूले त्यसका मानिसहरूलाई तलवारले मारे र त्यस सहरमा आगो लगाइदिए। त्यसपछि यहुदाका मानिसहरू दक्षिणतिर लागेर पहाडी देशमा, नेगेबमा र तराईमा भएका कनानीहरूसँग लडाईँ गर्नलाई उँधोतिर झरे। तिनीहरूले हेब्रोनका कनानीहरूलाई आक्रमण गरे र सेसै, अहिमन र तल्मैलाई परास्त गरे। हेब्रोनको पहिलेको नाउँ किर्यत अर्बा थियो। ओत्निएलले दबिर विजय गरेर अक्सालाई पाएका। त्यहाँबाट तिनीहरू दबिरका बासिन्दाहरूका विरुद्धमा जाइ लागे। दबिरको पहिलेको नाउँ किर्यत सेपेर थियो। अनि कालेबले भने, जसले किर्यत सेपेरलाई आक्रमण गरेर त्यो लिन्छ, त्यससँग म मेरी छोरी अक्सालाई विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओत्निएलले त्यो लिए र कालेबले आफ्नी छोरी अक्सालाई उनीसँग विवाह गरिदिए। एक दिन जब अक्सा ओत्निएल कहाँ आइन्, तब उनले तिनलाई आफ्ना पितासित एक टुक्रा जमिन माग्नलाई सुर्याए। तब तिनी आफ्नो गधाबाट ओर्लिन्। तब कालेबले तिनलाई सोधे, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एउटा दाइजो दिनुहोस्। तपाईँले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले अब मलाई पानीका मूलहरू पनि दिनुहोस्। यसैले कालेबले तिनलाई माथिल्लो र तल्लो दुवै पानीका मूलहरू दिए। यहुदा र बिन्यामिनका अरू विजयहरू। मोसाका ससुराका सन्तान केनीहरू यहुदाका मानिसहरूसँग खजुरका रुखहरूको सहरबाट आरत नजिकको नेगेबमा भएको यहुदाको उजाड भूमिमा गए र त्यहाँका मानिसहरूसँग बसोबास गर्न लागे। त्यसपछि यहुदाका मानिसहरूले आफ्ना दाजुभाइ सिमियोनहरूसँग गएर सपतमा बस्ने कनानीहरूलाई आक्रमण गरेर त्यस सहरलाई पूर्ण रूपले नाश गरे। यसकारण त्यस सहरको नाउँ होरमा राखियो। यहुदाले गाजा, अस्कलोन र एक्रोन सहरहरू र तिनका वरिपरिका जग्गाहरू पनि लिए। परमप्रभु यहुदासँग हुनुहुन्थ्यो र तिनीहरूले पहाडी देशमाथि अधिकार गरे। तर बेसीका बासिन्दाहरूलाई तिनीहरूले धपाउन सकेनन्, किनभने उनीहरूका फलामका रथहरू थिए। तब मोसाले खटाए अनुसार कालेबलाई हेब्रोन दिइयो र तिनले आनाकका 3 भाइ छोराहरूलाई धपाए। तर बिन्यामिनीहरूले यरुशलेमका यबुसीहरूलाई धपाएनन्। यसैले यबुसीहरू आजको दिनसम्म बिन्यामिनीहरूसँग यरुशलेममा बसेका छन्। योसेफले बेथेल विजय गरेका। योसेफका कुलले बेथेल आक्रमण गरे र परमप्रभु तिनीहरूसँग हुनुहुन्थ्यो। तिनीहरूले बेथेलमा गुप्तचरहरू पठाए। पहिले बेथेलको नाउँ लुज थियो। यी गुप्तचरहरूले एकजना मानिसलाई सहरबाट बाहिर आइरहेको देखेर त्यसलाई भने, सहरभित्र कसरी पस्ने हो, हामीलाई बताइदेऊ र हामी तिम्रो केही नोक्सानी हुन दिने छैनौँ। यसैले त्यसले तिनीहरूलाई सहरमा कसरी पस्ने हो सो बताइदियो।
र तिनीहरूले सहरका मानिसलाई तरवारले मारे, तर त्यस मानिस र त्यसका सारा परिवारलाई छोडिदिए। त्यो मानिस हित्तीहरूको देशमा गयो र त्यसले त्यहाँ एउटा सहर बनायो र त्यसको नाउँ लुज राख्यो। त्यस सहरको नाउँ आजसम्म यही छ। मनश्शे र इफ्राइमका विजयको विस्तार। तर मनश्शेले बेत सान, तानाक, डोर, यिब्लाम र मगिदो र तिनका बस्तीहरूका बासिन्दाहरूलाई धपाएनन्, किनकि कनानीहरू ती ठाउँहरूमा बसिरहन मन गरे। पछि जब इजरायलीहरू शक्तिशाली भए, तब तिनीहरूले उनीहरूलाई बेगार काममा लगाए, तर तिनीहरूले कहिल्यै जम्मैलाई धपाएनन्। न त इब्राहिमले गेजेरमा बस्ने कनानीहरूलाई धपाए, तर कनानीहरू गेजेरमा तिनीहरूसँग बसिरहे। अरू कुलहरूका विजयको विस्तार। जबलुनले त्रिकोण र नहलोनका कनानीहरूलाई धपाएनन्, तर तिनीहरू उनीहरूसँग बसेर तिनीहरूले उनीहरूलाई बेगार काम गर्ने तुल्याए। आशेरले अक्को, सिदोन, अहलाब, अक्जिब, हेलवा, अपेक र रहोबका बासिन्दाहरूलाई धपाएनन्। यसरी आशेरीहरू कनानी बासिन्दाहरूसँगै बसे, किनभने तिनीहरूले उनीहरूलाई धपाएनन्। नाप्तालीले बेत सेमेस र बेत आनातका बासिन्दाहरूलाई धपाएनन्, तर त्यहाँका कनानीहरूसँग बसे र बेत सेमेस र बेत आनातका बासिन्दाहरू तिनीहरूका लागि बेगार काम गर्ने भए। एमोरीहरूले दानका सन्तानहरूलाई पहाडी देशमा धपाए र तिनीहरूलाई बेसीमा आउन दिएनन्। एमोरीहरूले हेरेस डाँडा, अन्यालोन र साल्बिममा डटेर बस्ने दृढता गरे। तर जब योसेफको कुल उनीहरूमाथि प्रबल भयो, उनीहरू पनि बेगार काममा लगाइए। एमोरीहरूको सिमाना अक्रबिमको उकालोदेखि सेलासम्म पर्थ्यो। न्यायकर्ता अध्याय 2। बोकिममा परमप्रभुका दूत। परमप्रभुका दूत गिलगालबाट बोकिममा उक्लेर गए र भने, मैले तिमीहरूलाई मिस्र देशबाट लिएर आएँ र मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी शपथ खाएको यस देशमा ल्याइ पुर्याएँ। मैले भने, जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो कहिल्यै भङ्ग गर्ने छैन। तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाध्नु। तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिनु, तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। हेर, तिमीहरूले के गर्यौ। यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउने छैन। उनीहरू तिमीहरूका लागि काँडा र उनीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। जब परमप्रभुका दूतले यी कुरा इजरायलीहरूलाई भने, तब तिनीहरू सबै रोए र बिलाप गरे। यसैले त्यस ठाउँको नाउँ बोकिम राखियो। त्यहाँ तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए। यहोशूको मृत्यु। यहोशूले इजरायलीहरूलाई बिदा गरेपछि तिनीहरू हरेक त्यस देशमा आफ्नो भागमा परेको जग्गा ओगट्नलाई गए। यहोशू जीवित रहन्जेल र तिनका पछिका धर्मगुरुहरू बाँचुन्जेल, जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएका जम्मै ठुला ठुला कामहरू देखेका थिए, इजरायली जातिले परमप्रभुको सेवा गर्दै रहे। नूनका छोरा यहोशू परमप्रभुका दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टि इफ्राइमको पहाडी देशमा भएको तिम्नत हेरेसमा तिनकै निज अधिकारका भागको सिमाना भित्रै गाडे। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। इजरायलीहरूको स्वधर्म त्याग र न्यायकर्ताहरूको सेवा। जे परमप्रभुको दृष्टिमा खराब थियो, इजरायलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। तिनीहरूलाई मिस्र देशबाट निकालेर ल्याउनु हुने आफ्ना पिता पुर्खाहरूका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरू अरू देवताहरूका पछि लागे, अर्थात् आफ्ना वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरू ती देवताहरूको सामुन्ने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए। तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अस्तोरेत देवताहरूलाई पुजे। परमप्रभुले आफ्नो क्रोधमा तिनीहरूलाई डाकुहरू र लुट्नेहरूको शिकार तुल्याउनु भयो।
उहाँले तिनीहरूलाई तिनीहरूका वरिपरिका शत्रुहरूका हातमा बेचिदिनुभयो र तिनीहरू आफ्ना शत्रुहरूका सामुन्ने टिक्न सकेनन्। हरेक पल्ट तिनीहरू लडाईँ गर्न निस्कँदा परमप्रभुले आफ्नो गम्भीर चेतावनी दिनु भए अनुसार तिनीहरूमाथि विपत्ति ल्याउनुभयो र तिनीहरू साह्रै सङ्कष्टमा परे। त्यसपछि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ताहरू खडा गर्नुभयो, जसले तिनीहरूलाई यी डाकाहरूको हातबाट बचाए, तर तिनीहरूले यी न्यायकर्ताहरूका कुरा पनि सुनेनन्। तिनीहरू व्यभिचारी सरह अरू देवताहरूको पूजा गर्न र उनीहरूका सामु निहुरन लागे। तिनीहरूले आफ्ना पिता पुर्खाहरू हिँडेका परमेश्वरका आज्ञा पालनको बाटो चाँडै नै छोडिदिए। जहिले पनि परमप्रभुले तिनीहरूमाथि न्यायकर्ता खडा गर्नुभयो, परमप्रभु त्यो न्यायकर्तासँग हुनुहुन्थ्यो र तिनी बाँचुन्जेल उहाँले तिनीहरूलाई शत्रुहरूका हातदेखि बचाइराख्नुहुन्थ्यो, किनकि दुर्व्यवहार र अत्याचारमा पर्दा जहिले पनि तिनीहरूले सुस्केर मार्दथे। परमप्रभुले तिनीहरूमाथि दया गर्नुहुन्थ्यो, तर यी न्यायकर्ता मर्ने बित्तिकै तिनीहरू आफ्ना पुर्खाहरूभन्दा पनि अझ बढ्ता भ्रष्टाचारमा पर्दथे र अरू देवताहरूलाई पुज्दै र उनीहरूका सामु निहुरिँदै आफ्नो भक्ति प्रकट गर्दथे। तिनीहरूले आफ्ना दुष्ट व्यवहार र हठी चाललाई छोड्न अस्वीकार गरे। यसकारण परमप्रभु इजरायलसित क्रोधित हुनुभयो र भन्नुभयो, मैले यिनीहरूका पिता पुर्खाहरूलाई दिएको करार र यस जातिले भङ्ग गरेको र मेरो आज्ञा पालन नगरेको कारणले अब यहोशूले आफ्नो मृत्युको समयमा छोडेका यी सबै जातिहरू मध्येको एउटै जातिलाई पनि इजरायलीहरूका लागि जग्गा बनाउनलाई म धपाउने छैन। तिनीहरूका पिता पुर्खाहरूले गरे झैँ तिनीहरू परमप्रभुको मार्गमा ठिकसित हिँड्छन् कि भनेर हेर्नलाई यी जातिहरूद्वारा नै म इजरायललाई जाँच्नेछु। परमप्रभुले ती जातिहरूलाई त्यसै छोडिदिनु भएको थियो र यहोशूको हातमा दिनलाई हतार नगरेर उहाँले उनीहरूलाई धपाउनु भएको थिएन। न्यायकर्ता अध्याय 3। इजरायललाई जाँच्नलाई छोडिएका जातिहरू। यी तिनै जातिहरू हुन् जसलाई परमेश्वरले ती इजरायलीहरूलाई जाँच्नलाई छोड्नु भएको थियो, जसले कनानका लडाईँहरूको अनुभव पाएका थिएनन्। इजरायलका आउने पुस्ताहरूलाई अर्थात् जसले पहिले युद्ध गर्न जानेका थिएनन् तिनीहरूलाई कसरी लडाईँ गर्नुपर्ने सो सिकाउने उहाँको अभिप्राय थियो। ती जातिहरू यी नै हुन्: पालिस्तीहरूका 5 शासकहरू, सबै कनानीहरू, सिदोनीहरू र लेबनानका पहाडहरूमा बाल हेर्मोन डाँडादेखि लेबो हामातसम्म बस्ने हिब्वीहरू। उहाँको अभिप्राय चाहिँ मोसाद्वारा तिनीहरूका पिता पुर्खाहरूलाई परमप्रभुले दिनुभएका आज्ञाहरू इजरायलीहरूले पालन गर्छन् कि गर्दैनन् भनेर जाँच्नलाई थियो। यसरी इजरायलीहरू कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्वी र यबुसीहरूसँग रहन लागे। तिनीहरूले उनीहरूका छोरीहरू विवाह गरे र आफ्नै छोरीहरू पनि उनीहरूका छोराहरूलाई विवाहमा दिए र तिनीहरूले उनीहरूका देवताहरूलाई पनि पूजा गर्न लागे। ओत्निएलले इजरायललाई कुशन रिसातैमको हातबाट छुटाएका। जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गरे। तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र बाल देवताहरू र असेरा देवीहरूलाई पुज्न लागे। इजरायलसँग परमप्रभु क्रोधित हुनुभयो र उहाँले तिनीहरूलाई अराम मनाहराइमका राजा कुशन रिसातैमको हातमा बेचिदिनुभयो, जसले तिनीहरूलाई 8 वर्षसम्म आफ्नो अधीनमा राखे। तर जब इजरायलीहरूले सहायताको निम्ति परमेश्वरलाई पुकारे तब उहाँले तिनीहरूलाई छुटाउनलाई कालेबका भाइ कनजका छोरा ओत्निएललाई खडा गर्नुभयो र तिनले तिनीहरूलाई मुक्त गरे। परमप्रभुका आत्मा तिनीमाथि आउनुभयो र तिनी इजरायलमाथि न्यायकर्ता भए। तिनी युद्ध गर्नलाई निस्के र परमप्रभुले आरामका राजा कुशन रिसातैमलाई तिनको हातमा सुम्पिदिनुभयो। ओत्निएल उनीमाथि विजयी भए। यसरी कनजका छोरा ओत्निएलको मृत्यु नहुन्जेल देशमा 40 वर्षसम्म शान्ति भयो। एहुदले इजरायललाई मोआबीहरूका हातबाट छुटाएका। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे। यसै कारण परमप्रभुले मोआबका राजा एग्लोनलाई इजरायलमाथि अधिकार दिनुभयो। एग्लोनले अम्मोनीहरू र अमालेकीहरूलाई युद्धको निम्ति भेला गरे
र इजरायलीहरूलाई आक्रमण गर्नलाई अघि बढे र खजुरका रुखहरूको सहरमाथि अधिकार गरे। इजरायलीहरू 18 वर्षसम्म मोआबका राजा एग्लोनको अधीनमा रहे। फेरि तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे र उहाँले एकजना मानिस अर्थात् बेन्यामिनी गेराका छोरा देब्रे हात चल्ने एहुदलाई तिनीहरूलाई छुटाउनलाई खडा गर्नुभयो। इजरायलीहरूले तिनलाई मोआबका राजा एग्लोन कहाँ तिनीहरूको कर तिर्नलाई पठाए। एहुदले आफ्नो निम्ति 1 हात लामो एउटा चुप्पी बनाएर लुगाभित्र दाहिने जाङमा बाँधिराखे। त्यसपछि तिनी मोआबका राजा एग्लोन कहाँ कर लिएर गए। एग्लोन साह्रै मोटा मानिस थिए। एहुदले कर टक्राइसकेपछि तिनले करको सौगात बोकेर ल्याउने मानिसहरूलाई पठाइदिए। तिनी आफू चाहिँ गिलगालमा भएको मूर्तिहरूको ठाउँदेखि फर्केर आए र तिनले राजालाई भने, हे महाराज, मैले हजुरलाई गुप्तीमा केही भन्नु छ। तब एग्लोनले चुप लाग्ने आदेश दिएर आफ्ना सबै सेवकहरूलाई बाहिर पठाए। जब उनी आफ्नो महलको कौसीको शीतल कोठामा बसिरहेका थिए तब उनका नजिक आएर एहुदले भने, परमेश्वरबाट हजुरलाई मैले एउटा कुरो भन्नु छ। तब एग्लोन आफ्नो आसनबाट उठे र एहुदले आफ्नो देब्रे हातले दाहिनेतिर भएको चुप्पी निकालेर उनको भुँडीमा रोपिदिए। चुप्पी बिड समेत पस्यो र उनको ढाडबाट निस्कियो। बोसोले चुप्पीलाई छोप्यो। तिनले चुप्पी निकालेनन् तर त्यतिकै अवस्थामा छोडिराखे। तब एहुद दलानमा निस्के र एग्लोनलाई भित्रै छोडेर ढोकाहरू थुनिदिएर ताल्चा लगाइदिए। तब तिनी निस्किसकेका थिए तब एग्लोनका सेवकहरू भित्र आए र ढोकाहरूमा ताल्चा लगाइएको देखेर तिनीहरूले भने, राजा आफ्नो महलको शीतल कोठामा दिशा बसिरहनु भएको होला। धेरै बेरसम्म पर्खँदा पर्खँदा तिनीहरूलाई लाज पनि लाग्यो, तापनि एग्लोनले कौसीको कोठाका ढोकाहरू खोलेनन्। तब तिनीहरूले साँचो लिएर ढोकाहरू खोले र आफ्ना मालिकलाई भुइँमा मरेर लडिरहेका भेटाए। तिनीहरू पर्खिरहँदा एहुद उम्केर भागे। तिनी मूर्तिहरूको ठाउँदेखि छिरी गएर सिरा भन्ने ठाउँमा पुगे अनि इफ्राइमको पहाडी देशमा पुगेपछि त्यहाँ तिनले तुरही फुके र इजरायलीहरू पहाडबाट आएर तिनले तिनीहरूलाई अघि लाए। एहुदले तिनीहरूलाई भने, मेरो पछि आओ, किनभने परमप्रभुले तिमीहरूका शत्रु मोआबीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। यसकारण तिनीहरू तिनका पछि पछि ओर्लेर आए र तिनीहरूले मोआबको सामुको यर्दनका जङ्घारहरू लिएर कसैलाई पनि त्यहाँबाट पारी जान दिएनन्। तिनीहरूले त्यस दिन 10,000 मोआबीहरूलाई मारे। ती सबै बलिया बलिया र सुरवीर पुरुषहरू थिए, एकजना पनि उम्कन पाएनन्। यसरी त्यस दिन मोआब इजरायलको अधीनमा भए र देशमा 80 वर्षसम्म शान्ति भइरह्यो। एहुद पछि अनातका छोरा समगर खडा भए। तिनले 600 पलिस्तीहरूलाई गोरु धपाउने लौरोले मारे। तिनले पनि इजरायलको उद्धार गरे। न्यायकर्ता अध्याय 4। दबोरा र बारकले सिसरालाई परास्त गरेका। एहुदको मृत्युपछि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो फेरि त्यही गरे। यसकारण परमप्रभुले तिनीहरूलाई हासोरमा शासन गर्ने कनानी राजा याबिनको हातमा बेचिदिनुभयो। उनका सेनापति सिसरा थिए, जो हरोसेत हग्गोयममा बस्थे। इजरायलीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे, किनभने सिसराका फलामका 900 रथहरू थिए र उनले इजरायलीहरूलाई 20 वर्षसम्म क्रूरतापूर्वक सताए। त्यस बेला लप्पिदोतकी पत्नी दबोरा न्यायकर्ता थिइन्। तिनी एक अगमवादिनी थिइन्। तिनी इफ्राइमको पहाडी देशमा रामा र बेथेलको बीचमा भएको दबोराको खजुरको रुखमुनि बस्ने गर्थिन् र इजरायलीहरू तिनी कहाँ इन्साफको निम्ति आउँथे। तिनले नाप्तालीको केदेशबाट अबिनोअमका छोरा बारकलाई बोलाइ पठाइन् र तिनलाई भनिन्, परमप्रभु इजरायलका परमेश्वरको आज्ञा यो हो, गएर नाप्ताली र जबुलुनका 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँगै तबोर डाँडामा ल्याऊ। म यबिनको सेनापति सिसरालाई किसोन खोलामा त्यसका रथहरू र त्यसका सबै फौज समेत निकाली ल्याएर तिनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। बारकले जवाफ दिए, तपाईँ मसँग जानुभयो भने म जानेछु, तर तपाईँ जानु भएन भने त म पनि जाने छैन। दबोराले भनिन्, निश्चय नै म तिमीसँग जानेछु, तर यस वीरताका कामको श्रेय तिमीलाई हुने छैन,
किनभने परमप्रभुले सिसरालाई एउटी स्त्रीको हातमा सुम्पिदिनुहुनेछ। तब दबोरा उठिन् र बारकसँग केदेशमा गइन्। बारकले जबलुन र नाप्तालीलाई केदेशमा बोलाए र 10,000 मानिसहरूका साथमा तिनी हिँडे र दबोरा पनि तिनीसँग गइन्। अब केनी हेबेरले केनीहरू अर्थात् मोसाका साला होबाबका सन्तानहरूदेखि अलग भएर केदेशनेर सानन्निममा भएको ठुलो रुख नजिक आफ्नो पाल टाँगेका थिए। अबिनोमका छोरा बारक तबोर डाँडामा गएका छन् भन्ने खबर सिसरा कहाँ पुर्याइयो। तब उनले आफ्ना 900 फलामका रथहरू र आफ्ना फौजहरूलाई हरोसेत हग्गोयुमबाट किसोन खोलामा भेला गराए। तब दबोराले बारकलाई भनिन्, उठ, आजको दिन परमप्रभुले सिसरालाई तिम्रो हातमा दिनुभएको छ। परमप्रभु तिम्रो अघि जानुभएको छ। यसकारण बारक तबोर डाँडाबाट आक्रमण गर्दै तल झरे र 10,000 मानिसहरू तिनको पछि पछि लागे। परमप्रभुले सिसरालाई उनका सबै रथहरू र फौज समेत बारकका आक्रमणको सामु पराजित गराउनुभयो। सिसरा आफ्नो रथबाट ओर्लेर पैदलै भागे। बारकले रथहरू र फौजलाई हरोसेत हग्गोयुमसम्म खेदे र सारा सेनालाई तरवारले नाश गरे, एकजना पनि बाँचेनन्। यता सिसरा चाहिँ पैदलै भाग्दै केनी हेबेरका पत्नी याएलको पालमा पसे, किनभने हासोरका राजा याबिन र केनी हेबेरको घरानाको बीचमा मित्रता थियो। याएल सिसरालाई भेट गर्नलाई निस्किन् र उनलाई भनिन्, हजुर भित्रै आउनुहोस्, भित्रै आउनुहोस्, नडराउनुहोस्। यसैले सिसरा पालभित्र पसे र तिनले उनलाई एउटा कम्बल ओढाइदिइन्। सिसराले तिनलाई भने, मलाई अलिकता पानी पिउन देऊ, मलाई साह्रै तिर्खा लागेको छ। तब तिनले दुधले भरेको एउटा मशक खोलेर उनलाई पिउन दिइन् र फेरि उनलाई कम्बल ओढाइदिइन्। सिसराले तिनलाई भने, पालको ढोकामै उभिरह र कसैले आएर यहाँ कोही छ कि भनेर सोध्यो भने छैन भनिदेऊ। तर हेबेरकी पत्नी याएलले पालको एउटा किला र मुङ्रो लिएर सिसरा थकित भई मस्त निन्द आएको बेलामा उनको छेउमा गइन्। याएलको सिसराको कञ्चट छिछोलेर भुइँ भेट्ने गरी किल्ला ठोकिदिन् र उनी मरे। बारक सिसरालाई खेद्दै आउँदा याएल तिनलाई भेट गर्न आएर तिनलाई भनिन्, आउनुहोस्, तपाईँले खोज्नु भएको मानिसलाई म देखाउनेछु। बारक तिनीसँग भित्र पसेर सिसरालाई कञ्चटमा किला गाडिएर मरिरहेका भेटाए। त्यस दिन परमेश्वरले कनानका राजा याबिनमाथि इजरायलीहरूलाई विजयी बनाइदिनु भयो। उनलाई खत्तम नपारुन्जेल कनानी राजा याबिनको विरुद्ध इजरायलीहरूको शक्ति बढ्दै गयो। न्यायकर्ता अध्याय 5। दबोरा र बारकको स्तुति। त्यस दिन दबोरा र अबिनोमका छोरा बारकले यो गीत गाए। जब इजरायलका अगुवाहरू नेतृत्व गर्छन्, जब मानिसहरू राजी खुसीले आफूलाई समर्पण गर्छन्, परमप्रभुको प्रशंसा गर। हे राजा हो सुन, हे शासक हो कान थाप, म गाउनेछु, म परमप्रभुको स्तुति गर्नेछु। म परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भजन गाउनेछु। हे परमप्रभु, जब तपाईँ सेइरबाट अघि बढ्नुभयो, जब तपाईँ एदोमको देशबाट बढ्दै जानुभयो, तब पृथ्वी काम्यो, आकाशले खन्यायो, बादलले झरी बर्सायो। परमप्रभुको सामु, सिनैका परमप्रभुको सामु, परमप्रभुको सामु, इजरायलका परमेश्वरको सामु पहाडहरू डरले थरथराए। आनातका छोरा समगरको पालोमा, याएलको पालोमा यात्रीहरू मूल बाटाहरूमा हिँडेनन्, मानिसहरू घुमौरो बाटाहरूमा हिँड्न लागे। इजरायलका गाउँले जीवन समाप्त भयो जबसम्म म दबोरा खडा भइन। इजरायलमा एउटी आमा झैँ म खडा भएँ। जब तिनीहरूले नयाँ नयाँ देवताहरूसित मित्रता बाँधे, सहरका मूल ढोकाहरूमा लडाईँ आइपुग्यो र इजरायलका 40,000सित न त ढाल न भाला देखिए। मेरो हृदय इजरायलका अगुवाहरूसित छ, मानिसहरूमध्येका इच्छुक स्वयंसेवकहरूसित परमप्रभुको प्रशंसा गर। तिमीहरू सेता गधाहरूमाथि सवार हुनेहरू जो जिनको गलैँचामाथि बस्छौ र तिमीहरू जो पैदल बाटो लाग्दछौ, यस कुरालाई राम्ररी विचार गर। गीत गाउनेहरूको स्वर सुनिँदैछ, जहाँ स्त्रीहरू पानी भर्नलाई आउँछन् त्यहाँ तिनीहरू परमप्रभुले गर्नुभएका धार्मिक कार्यहरूको स्मरण गर्छन्।
इजरायलमा शूरवीरहरूका धार्मिक कार्यहरू। त्यसपछि परमप्रभुका जनहरू तल सहरका मूल ढोकाहरूमा गए। ए दबोरा उठ, तिमी आफै उठ, तिमी आफै उठ, मुख खोलेर गीत गाऊ। हे अबोनिमका छोरा बारक उठ, धेरैलाई कैदी बनाऊ। त्यसपछि बाँकी रहेका मानिसहरू प्रधानहरू कहाँ आए। परमप्रभुका मानिसहरू म कहाँ शक्तिवानहरूसित आए। केही इफ्राइमबाट आए जसको मूल अमालेकमा छ। बेन्यामिन तिमीलाई पछ्याउने मानिसहरूसित थिए। माकिरबाट कप्तानहरू आए। जबुलुनबाट सेनाका नेताको लौरो बोक्ने मानिसहरू आए। इस्साखारका प्रधानहरू दबोरासित थिए। हो, इस्साखार बारकसित थिए। तिनीहरू तिनको पछि तल बेसीमा कुदेर गए। रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो। गोठालाहरूले बोलाएको तीखो स्वर सुन्नलाई तिमीहरू शिविरका अग्निहरूमा किन अल्मली बस्यौ। रुबेनका जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो। गिलात यर्दन पारी नै बसे र दान किन जहाजहरूका छेउमा पर्खी बसे। आशेर समुद्रको किनारमा नै ढिलो गरी बसे। तिनका खाडीहरूमा नै ती बसिरहे। जबलुनका मानिसहरूले आफ्नो ज्यान नै खतरामा हाले। त्यसै गरी नप्तालीले पनि रणभूमिको मुखैमा। राजाहरू आए, तिनीहरूले युद्ध गरे। कनानका राजाहरूले मगिदोका खोलाहरूकै छेउको तानाकमा लडाईँ गरे र तिनीहरूले कुनै चाँदी कुनै लुटका माल लगेनन्। ताराहरूले पनि आकाशदेखि लडाईँ गरे। ताराहरूले आफ्ना चक्रबाट सिसरासँग लडाईँ गरे। किसोन खोलाले तिनीहरूलाई बगाएर लग्यो। पुरानो खोला किसोन खोला, हे मेरो प्राण, छाती फुकाएर हिँड। तब घोडाहरूले टाप बजाए। त्यसका बलिष्ठ घोडाहरू बेग साथ कुदे। मेरोजलाई सराप, परमप्रभुका दूतले भने सराप, त्यसका बसिन्दाहरूमाथि सराप, किनभने तिनीहरूले परमप्रभुलाई कति पनि सघाएनन्, परमप्रभुलाई बलियाहरूका विरुद्ध सहायता दिएनन्। केनी हेबेरकी पत्नी याएल सबै स्त्रीहरूभन्दा आशिषित हौन्, पालमा बस्ने स्त्रीहरूमध्ये सबैभन्दा आशिषित। सिसराले पानी माग्यो तर तिनले दूध दिइन्। मालिकको निम्ति योग्यको बटुकोमा तिनले त्यसलाई दही टक्र्याइन्। तिनले आफ्नो हात पालको किलातिर बढाइन्। तिनले आफ्नो दाहिने हातमा मुङ्रो उठाइन्। तिनले मुङ्रोले सिसरालाई हानिन्, त्यसको टाउको किचिन्। तिनले त्यसको कञ्च छेडी चुरचुर पारिन्। तिनकै खुट्टामा त्यो लोट्यो, त्यो पडिरह्यो। तिनकै खुट्टामा त्यो घोप्टियो र लोट्यो। जहाँ त्यो घोप्ट्यो त्यही त्यो लोट्यो र मर्यो। सिसराकी आमाले आँखी झ्यालबाट चियाएर हेरिन्। झ्यालबाट चियाएर र चिच्याएर भनिन्, त्यसको रथ आउनलाई किन यति ढिलो गरेको। त्यसका रथहरूको खटखट आवाज किन यति बियालो भयो। तिनका महिलाहरू मध्येका सबभन्दा ज्ञानीले यस्तो जवाफ दिन्छन्। साँच्चै तिनी पनि आफैसित यसो भन्छन्। तिनीहरू लुटका मालहरू खोज्दै होलान्, भाग लाउँदै होलान्। हरेक मानिसको निम्ति एउटी केटी, सायद 2 केटी। सिसराको निम्ति रङ्गाएका थोकहरूको लुट, पूर्ण रूपले बुट्टा भरेका मेरो गलाको लागि यी सबै लुट सर। हे परमप्रभु, यसरी नै तपाईँका सबै शत्रुहरू नष्ट हुन्, तर तपाईँलाई प्रेम गर्नेहरू सबै आफ्नो प्रतापमा झल्केको सूर्य झैँ हुन्। तब 40 वर्षसम्म देशमा शान्ति भयो। न्यायकर्ता अध्याय 6। गिदोनलाई बोलावट भएको। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानीका हातमा 7 वर्षसम्म सुम्पिदिनुभयो। मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडका ओडार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। जब जब इजरायलीहरूले बिउ छर्दथे, मिद्यानीहरू तथा अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलमाथि आक्रमण गर्दथे। उनीहरू देशमा छाउनी बनाएर बसे र गाँजाको छेउसम्मका बालीहरूलाई नाश गरे, यहाँसम्म कि इजरायलीहरूका निम्ति भेडा, गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन्। उनीहरू आफ्ना गाई गोरुका बथान र तम्बुहरू लिएर सलहको हुल झैँ आए। मानिस र तिनीहरूका ऊँटहरू अनगिन्ती थिए। देशलाई सखाप पार्न आक्रमण गरे। यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। मिद्यानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकार्दा उहाँले तिनीहरू कहाँ एकजना अगमवक्ता पठाउनुभयो, जसले तिनीहरूलाई भने,
परमप्रभु इजरायलका परमेश्वरको यो बाणी छ, मैले तिमीहरूलाई दासत्वको देश मिस्रबाट निकालेर ल्याएँ। मैले तिमीहरूलाई मिस्रीहरूका हातबाट र तिमीहरूलाई सताउने सबैका हातबाट छुटाएँ। मैले उनीहरूलाई तिमीहरूका सामुन्नेदेखि धपाएँ र उनीहरूका देशहरू तिमीहरूलाई दिएँ। मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशका देवताहरूको सेवा नगर। तर तिमीहरूले मेरा कुरा सुनेनौ। अब परमप्रभुका दूत आएर अबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दागको कोलमा गहुँ चुड्दै थिए। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे, के परमप्रभुले हामीलाई मिस्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तमा भएको बल प्रयोग गर, तलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्सेमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाफ दिनुभयो, म तसँग हुनेछु र तैले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। तिनले भने, यदि म तपाईँको निगाह पात्र भएको छु भने तपाईँ नै मसँग बोल्नु भएको हो भन्ने मलाई एउटा चिन्ह दिनुहोस्। बिन्ती छ, मैले मेरो भेटी लिएर तपाईँको सामु नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला। उहाँले भन्नुभयो, त नआउन्जेल म यहीँ बस्नेछु। तब गिदोन भित्र गएर बाख्राको एउटा पाठो तयार गरेर 5 पाथी पिठोको अखमेरी रोटी बनाए। तिनले मासु चाहिँ एउटा टोकरीमा हाले र झोल चाहिँ एउटा बटुकोमा हाले बाहिर फलाटको रुख मुनि उहाँको सामु चढाए। परमप्रभुका दूतले तिनलाई भने, त्यो मासु र अखमेरी रोटी लिएर यहाँ चट्टानमाथि राखिदे र झोल चाहिँ खन्याइदे। अनि तिनले त्यसै गरे। तब परमप्रभुका दूतले आफ्नो हातमा भएको लौरो पसारेर त्यसको टुप्पाले त्यो मासु र रोटीलाई छोए। तब चट्टानबाट आगो निस्क्यो, त्यो मासु र रोटीलाई भस्म पार्यो अनि परमप्रभुका दूत अलप भए। तब गिदोनले तिनी त परमप्रभुका दूत पो रहेछन् भनी थाहा पाएर भने, हाय परमप्रभु परमेश्वर, यो त साँच्चै पो रहेछ। मैले परमप्रभुका दूतलाई आम्ने सामने देखे, तर परमप्रभुले तिनलाई भन्नुभयो, शान्ति, नडरा, त मर्ने छैनस्। गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु शान्ति हुनुहुन्छ राखे। त्यो आजको दिनसम्म पनि अबिएजेरको ओप्रामा छ। त्यस रात परमप्रभुले गिदोनलाई भन्नुभयो, तेरा बुबाको बगालबाट 7 वर्षे दोस्रो साँडेले र तेरा बुबाको बाल देवताको वेदी भत्काइदे र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति ढालिदे। तब यही अल्गो स्थानमा परमप्रभु तेरा परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बनाएर त्यो दोस्रो चाहिँ साँडे लिएर तैले ढालेको असेराको मूर्तिको काठले होम बलि चढा। तब गिदोनले आफ्ना नोकरहरू मध्येका 10 जनालाई लिएर परमप्रभुले तिनलाई भन्नुभए बमोजिम गरे। तर तिनी आफ्ना पिताका घराना र नगरवासीहरूसँग डराउँथे। यसै कारणले तिनले यो काम दिउँसो होइन तर राति गरे। जब नगरवासीहरू बिहानै उठे तब उनीहरूले बाल देवताको वेदी भत्काइएको र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालिएको र गिदोनले बनाएको वेदीमा त्यो दोस्रो चाहिँ साँडे होम बलि चढाइएको देखे। उनीहरूले एक अर्कालाई यो कसले गरेको होला भनी सोधपुछ गर्न लागे र धेरै सोधपुछ गर्दा योआसको छोरा गिदोनले गरेको हो भनी पत्ता लगाए। तब शहरका मानिसहरूले योआसलाई भने, तिम्रो छोरालाई बाहिर ल्याऊ, त्यसले बालको वेदी भत्काइदिएछ र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालिदिएछ, त्यो मारिनै पर्छ। तर योआसले तिनको चारैतिर भएको विरोधी भिडलाई भने,
तपाईँहरू बाल देवताको पक्षमा कराउनु भएको बाललाई बचाउने हामीहरूको काम हो भनी तपाईँहरू सम्झनुहुन्छ। त्यसको पक्षमा कराउने बिहानसम्ममा मारिनेछ। यदि बाल चाहिँ देवता नै हो रहेछ र त्यसको वेदी कसैले भत्काइदिएको हो भने त्यो आफ्नो लागि आफै बोलोस्। त्यस दिन उनीहरूले गिदोनको नाउँ यसो भनेर यरुब-बाल राखिदिए, यस मानिसको विरुद्धमा बाल आफै लडोस्, किनभने त्यसको वेदी यसैले भत्काइदिएको छ। त्यसपछि सबै मिद्यानी, अमालेकी र पूर्वका जातिहरूले आपसमा दल बाँधेर यर्दन नदी तरेर इजरायलको बेसीमा छाउनी हाले। तब परमप्रभुको आत्मा गिदोनमाथि आउनुभयो। तिनले तुरही फुकेर अबिएजेरीहरूलाई तिनको पछि लाग्नलाई बोलाए। तिनले मनस्सेभरि समाचार लाने दूतहरूलाई पठाए र तिनीहरू पनि तिनको पछि लाग्नलाई बोलाइए। तिनले आशेर, जबलुन र नाप्ताली कहाँ पनि समाचार दिने दूतहरूलाई पठाए र तिनीहरू पनि अरूहरूसित भेला हुनलाई आए। गिदोनले परमेश्वरलाई भने, तपाईँले प्रतिज्ञा गर्नुभए अनुसार यदि तपाईँले इजरायललाई मद्वारा बचाउनुहुन्छ भनेदेखि अब हेर्नुहोस्, म भेडाको ऊन खलामा राख्नेछु। यदि ऊनमा मात्रै शीत परेर त्यसको चारैतिरको जमिन चाहिँ सुक्खाइरह्यो भने मलाई यो कुरो निश्चय थाहा हुनेछ कि तपाईँले प्रतिज्ञा गर्नुभए झै मेरै हातद्वारा तपाईँले इजरायललाई छुटाउनु हुनेछ। र त्यसै नै भयो। तिनी भोलि बिहानै उठेर त्यो ऊनलाई निचोरेर शीतबाट एक बटुको पानी निस्क्यो। तब गिदोनले परमेश्वरलाई भने, मसँग नरिसाउनुहोस्, तर मलाई अझै एक कुरा बोल्न दिनुहोस्। बिन्ती छ, मलाई फेरि एकपल्ट त्यस ऊनको जाँच गर्न दिनुहोस्। यसपल्ट चाहिँ त्यो ऊन मात्र सुक्खा होस् र सबै जमिन चाहिँ शीतले भिजोस्। परमेश्वरले त्यस रात पनि त्यसै गर्नुभयो। ऊन मात्र सुक्खा रह्यो र त्यसका चारैतिरको जमिनमा शीत परेको थियो।